नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्यूज बुलेटिनमा। अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नु होला र यो भिडियोलाई अन्तिम सम्म हेरी धेरै भन्दा धेरै शेयर गर्नु होला ताकि तपाईले गरेको एक शेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरु, सुरु गरौं आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पाँच प्रदेशमा वर्षा बाढी पहिरोको खतरा। अहिले पाँचवटा प्रदेशका विभिन्न स्थानमा वर्षा भइरहेको मौसमविदले बताएका छन्। मौसम पूर्व अनुमान महाशाखाका मौसमविद हीरा भट्टराईका अनुसार यति बेला गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा प्रदेश नम्बर एक बागमती कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि माध्यम वर्षासम्म भइरहेको छ। मौसम महाशाखाले आइतबार बिहान 6 बजे जारी गरेको मौसम पूर्व अनुमान बुलेटिन अनुसार दिउँसो देशका पहाडी भेगमा सामान्य बदली रही देशका बाँकी स्थानमा मौसम आशंकितदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। यस्तै राति मौसम देशभर आशंकितदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर एक लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। महाशाखाले आगामी 24 घण्टा सोमबार बिहान 6 बजेसम्मका लागि चेतावनी तथा परामर्श जारी गरेको छ, जसमा भनिएको छ देशका पहाडी भूभागमा सामान्य बदली रहे बाँकी भूभागमा आशंकितदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। साथै सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेकोले उक्त भूभागमा भूसय पहिरो तथा केरेकेन बाहको जोखिम रहेको छ। साथै नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। देशभरि बाढी पहिरो, 7 जनाको मृत्यु, 4 जना बेपत्ता। मनसुन सक्रिय भएसँगै देशभरि बाढी र पहिरो अनसाय बढेको छ। त्यस क्रममा आइतबार मात्र 7 जनाको मृत्यु भएको छ भने 4 जना हराइरहेका छन्। उता भारतले 10 गजा क्षेत्रमा अन्तर्राष्ट्रिय कानून विपरीत बनाएको बाँधका कारण 25 भन्दा बढी इलाकीका आसपासका बस्तीहरू डुबानमा परेका छन्। त्यसै गरी बाढी र पहिरोका कारण पोखरामा 2 प्युठानमा 1 र पर्वतमा 4 जनाको ज्यान गएको छ। कास्कीमा 1 प्युठानमा 2 र सेन्जामा 1 जना हराइरहेका छन्। उता पोखरामा 50 मिटर भन्दा बढी सेती नदीको डिल भाषिका पोखरामा कति बेला कहाँ के हुने हो भन्ने त्रास फैलिएको छ। यता मुगलिन नारायणगढ खण्ड सडकमा पहिरो गएर सडक अवरुद्ध भइरहेको छ, तर सरकारले अपेक्षित राहत तथा उद्धारको कदम चाल्न सकेको छैन। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाजुरामा बाढी पहिरोको वितण्डा, करोडौंको नोक्सानी, दर्जनौं बस्ती विस्थापित। मार्तटीबाट पानी नाउला, तापिसेरासम्म सडक क्षति भएको छ। सडकको ठाउँ ठाउँमा पहिरो गएको छ भने कतिपय स्थानमा सडक पूर्ण रूपमा क्षति भएको छ। बाढी पहिरोका कारण जिल्लाको गौमूल गाउँपालिका 6 टुनीमा रहेका 10 दलित घर परिवार समेत विस्थापित भएका छन्। विस्थापित परिवारलाई गौमूल गाउँपालिकाले राहत व्यवस्था गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको गाउँपालिकाका उपाध्यक्ष सीता थापाले बताएकी छिन्। त्यस्तै गाउँपालिका 4 को दगडा, कुस्तीबाडा र 1 को दुर्गौली माडिला लगायतका वडामा पानी बाढी पहिरोले क्षति पुर्याएको छ। उनीहरू सबैलाई गाउँपालिकाले राहत उपलब्ध गराएर सुरक्षित स्थानमा बस्न भनेको छ। 32 परिवार जोखिममा। यता बाजुराको खपकट खेला गाउँपालिका 6 का 32 परिवार विस्थापितको उच्च जोखिममा परेका छन्। आइतबार रातिबाट परेको अविरल वर्षाका कारण घरको चारैतिरबाट पहिरो बग्न थालेपछि वडाका नाइना मैतला लम्बेश सहितका टोल उच्च जोखिममा परेको वडाध्यक्ष कुम्भनाथ योगीले जानकारी दिए। मैतोलाका बुधे गुयाल, कर्ण गुयाल, चन्द्र गुयाल, सुरेन्द्र गुयाल, अङ्ग गुयाल, दीपक गुयाल, नन्दे गुयाल, केशव गुयाल, बिर्कजङ्गी धामी, बिरजित धामी, मङ्गल धामी, माने गुयाल सहितका परिवारको जोखिम परेको छ। यस्तै नाइनाका माडी खोलाका नन्द विष्ट, धीरू विष्ट, पाउनु विष्ट, हर्क विष्ट, कृष्ण नेपाली, बिर्ज उपाध्याय, मार्ने सार्की, चन्द्र सार्की, सिद्ध गन्धर्वको घर पहिरोको जोखिममा परेका छन्। वडा अध्यक्ष योगीका अनुसार मैतोलावासीले उपयोग गर्दै आएको चण्डे बकर लघु जलविद्युत योजनाको नहर भत्किएर क्षति पुगेको हो। नहर भत्किँदा विद्युत बन्द भएको छ भने सिङ्गो गाउँ अध्यारोमा बस्न बाध्य भएका छन्। त्यस्तै पारी बगर भन्ने स्थानमा धान खेत पनि बाढीले बगाएर क्षति पुर्याएको छ। वडाभित्रकै जलपादेवी माविको भवन समेत जोखिममा रहेको छ। अध्यक्ष योगी सहितको टोलीले क्षतिको विवरण, सङ्कलन तथा अवस्थाबारे अध्ययन गर्ने काम पनि गरिरहेको छ। हप्तछेडा गाउँपालिका 7 मा पनि बाढी पहिरोले क्षति पुर्याएको छ भने दशरथ बडाले आधारभूत विद्यालयको भवन समेत भत्किने खतरा बढेको उदाहरण खगेन्द्र राउतले बताएका छन्। बाजुराको बुढीगङ्गा नगरपालिका एक मल्लो गुडीको सिङ्गो गाउँ पहिरोको जोखिममा परेको छ। चारैतिरबाट पहिरो बग्न थालेपछि गुडीमा बसोबास गर्ने 126 बढी परिवार उच्च जोखिममा परेका छन्। सो स्थानमा वर्षा पहिले बिग्रसम्म 2075 भदौमा पनि पहिरो गएको थियो। पहिरोबाट 1 जनाको मृत्यु र 1 दर्जन परिवार विस्थापित बनेका थिए। यो वर्ष पनि सिङ्गो गाउँको चारैतिरबाट पहिरो बग्न थालेको छ। जोखिममा रहेका 116 बढी परिवारको तत्काल उठीबासको चिन्ता बढेको स्थानीय मानबहादुर विकले जानकारी दिएका छन्। जनप्रतिनिधिको टोली बाढी प्रभावित क्षेत्रमा पुग्यो। जिल्लाको बुढीगङ्गा नगरपालिकामा बाढी पहिरोले पारेको क्षतिबारे नगर प्रमुख दीपक विक्रम शाह र
को प्रमुख तारा हाथी सहित को टोलीले जानकारी लिएका छन्। बाढी प्रभावित बनेको क्षेत्रमा नगर प्रमुख शाह, उप प्रमुख हाथी उडा वडा नम्बर 2 का अध्यक्ष हिरालाल थापा र 3 का अध्यक्ष खडक अधिकारी सहित को टोली पुगेर जानकारी लिएको। यस्तै प्रमुख जिल्ला अधिकारी गैरे सहित को टोलीले पनि सोमबार दिउँसो घटनास्थल को प्रत्यक्ष अनुगमन गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी गैरे सहित प्रहरी नायक उपनिरीक्षक अंक प्रसाद भट्टराई, सुरक्षा निकाय, राजनीतिक दल का प्रतिनिधि लगायतले अवस्था बारे जानकारी लिएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पाकिस्तानमा जुलाई यता बाढी पहिरोबाट 580 जनाको मृत्यु। पाकिस्तानमा बाढी पहिरोबाट 580 जना भन्दा धेरैको ज्यान गएको छ, हजारौंले घर गुमाएको बताइएको छ। जुलाई यता भारी वर्षा बाढी पहिरोबाट 10 लाख जति मानिस प्रभावित भएको अनुगमन छ। तीन सातामा पाकिस्तानमा सामान्य भन्दा 60% बाढी मनसुन वर्षा भएको छ। सबैभन्दा बढी बलुचिस्तान, खैरबार, पख्तुनख्वा र सिन्ध प्रान्त प्रभावित भएको। मंगलबार कराँचीमा एक जनाको ज्यान गएको छ। जुलाई यता कराँचीमा 40 भन्दा बढीको ज्यान गइसकेको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। भीषण वर्षापछि दोलखाको बिगुमा पहिरो झर्यो। पलिकम बजारमा केही घर पुरिए। भीषण वर्षापछि दोलखाको बिगु गाउँपालिका 4 मा पहिरो झरेको छ। पहिरोले खोलिकम बजारमा केही घर पुरिएको प्रहरीले जनाएको छ। चारैतिर वर्षा सहित पहिरो निरन्तर झरेपछि तत्काल उद्धारमा समस्या भएको प्रहरी नायक उपनिरीक्षक अंग प्रसाद पौडेलले बताए। उनका अनुसार क्षति भएको कुरो विवरण आउन बाँकी रहेको छ। निरन्तर वर्षा भइरहेकोले प्रहरीले सचेतना अपनाउन भन्दै स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। दर्शकबिन यससँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। मनोहरा खोलामा बाढी, सुकुम्बासी बस्ती डुबानमा स्थानीयको भागाभाग। गैराति परेको अविरल वर्षाको कारण भरतपुर मनोहरा सुकुम्बासी बस्ती डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपैया बगाएर क्षति पुर्याएको छ। मध्यराति 12 बजेदेखि मध्यपुर थिमी नगरपालिका एक मनोहरा खोलाको किनारामा रहेका सुकुम्बासी बस्तीको 880 घर मध्ये करिब 800 घर डुबानमा परेको, रातिदेखि नै उद्धारमा खटिएका बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भरतपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष भीमभक्त काशी छावाले जानकारी दिए। राति 12 बजे बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठले सुकुम्बासी बस्तीमा डुबानमा परेको जानकारी दिएपछि उहाँ सहित हाम्रो टोली रातिदेखि नै बस्तीमा पसेर उद्धारमा खटिएको, दुईवटा डोजर लगाएर पर्खाल भत्काएर पानी बाहिर पठाउने र बस्तीको बासिन्दाको बिहानसम्म हामी उद्धारमै खटिएका छौँ उनले भने। चाकु नारायण उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहेका काशी छावाले मध्यराति बस्तीमा ज्यान जोगाउन भागाभाग मचिएको बताउँदै केही अरनीको राजमार्गको सडकमा आइपुगेको र कोही घरको छतमा बसिरहेको पाइएको बताएका छन्। राति नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि उद्धारमा खटिएको उनले जानकारी दिए। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता, कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, उहाँका कुखुरा र बङ्गुर बगाएको तथा अहिले बिहान खानेकुरा समेत नभएकोले राहतको व्यवस्था गर्न जरुरी रहेको उनले बताएका छन्। बस्तीभित्रका बाल बालिका र ज्येष्ठ नागरिक बाढी मारमा परेको बताउँदै उनले भने उहाँको अवस्था बिजोग छ। पानी पर्ने बित्तिकै बस्तीको बासिन्दा त्रासमा बस्नुपर्ने, सुकुम्बासी बस्तीको समस्या समाधान सरकारले चासो दिनुपर्ने आवश्यकता देखिएको छ। महानगरीय प्रहरी परिसर भरतपुरका प्रवक्ता एवं प्रहरी नायक उपनिरीक्षक राजु पाण्डेले मध्यपुर थिमी नगरपालिका 1 र 2 मनोहरा नदीको सुकुम्बासी बस्तीमा भएको डुबानमा क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिए। उनले बस्तीमा लत्ता, कपडा, खाद्यान्न र अन्य सामानमा क्षति पुगेको, पशु चौपैया बगाएको तर मानवीय क्षति भने नभएको बताएका छन्। उनले मनोहरा नदी किनारामा दिव्येश्वरी प्लानिङमा बस्ने अमर लामाको बङ्गुर फार्मबाट प्रहरीले 500 हाँस, 200 बङ्गुर र 2 गाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिए। त्यस्तै मनोहरा खोला किनारामा रहेको सुकुम्बासी बस्तीमा खोलाले कटान गरी माटोको ढिस्को खोज्दा खोलाको धार परिवर्तन भई 80 घरमा पानी पसेको जानकारी दिए। सानो थिमी तर्फको मनोहरा नदी किनारामा सिन्धुली कोमालामाई नगरपालिका 7 घर भई हाल सानो थिमी दिव्येश्वरी प्लानिङ स्थित टहरामा बस्ने पेमा तामाङको टहरामा रहेको 16 बोरा चामल क्षति भएको गिरिराज कुखुराका 45 सल्ला बगाएको जानकारी दिनुभयो। सुकुम्बासी बस्तीको क्षतिको विवरण सङ्कलन कार्य प्रहरीले गरिरहेको उनले बताए। यता चाकु नारायण नगरपालिका 4 मनोहरा खोला निलो पुल नजिक सुनसरी घर भई सोही स्थानमा बङ्गुर फार्म सञ्चालन गरेका हरि राईको बङ्गुर फार्मबाट 4 बङ्गुर बगाएको प्रणव पाण्डेले बताए। चाकु नारायण 1 दुबाकोट बेसी मनोहरा खोला किनाराका 20 घर टहरामा पानी पसेको, 1 टहरामा बस्ने 4 उद्धार गरी सुरक्षित स्थानमा सारेको उनले जानकारी दिए। बाढी र पहिरोको जोखिममा बढेकोले सचेत रहन उनले आग्रह गरेका छन्। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। दोलखामा ठुलो वर्षा, बाढी पहिरोको जोखिम। पछिल्लो 24 दोलखामा ठुलो वर्षा भएको छ। दोलखाको सिङ्गाटी, जिरी र आसपासका क्षेत्रमा ठुलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठुलो वर्षाका कारण खिम्ती, खामला, जिरी खोला लगायतका तामाक कोशीका ससाना सहायक नदीमा आक
आकस्मिक बाढ बढ्ने भएकोले सतर्कता बनाउन आग्रह गरिएको छ। नदी आसपासका क्षेत्रमा बाढीको खतरा रहेको छ भने भिरालो जमिनमा पहिरोको जोखिम रहेकोले सतर्कता बनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दर्शकबिन यसैगरी लागमा अबको समय